हेलो नमस्ते सबैजनालाई मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा मैले मेकानिकल किबोर्ड लिएर आएको छु नोपुस ब्रान्डको र यसको मोडल नम्बर रहेको छ 823 मोडल रहेको छ यो जुन नोपुस ब्रान्डको। एउटा चाहिँ की प्रेस हुँदैन भेट गर्न जान्छौँ र यसमा चाहिँ यो डी ले काम गरेको छैन, अरु सबै ठीक छ तर यो डी कीले चाहिँ काम गरेको छैन। यो आइसी को प्रब्लम हो अथवा यो की को प्रब्लम हो, यो जुन स्विचिङ हुन्छ यो हाम्रो प्रेसिङ स्विचिङ हुन्छ यो प्रब्लम हो कि के हो अथवा यो प्रब्लम रहेछ हामी यसमा नयाँ की लगाउनेवाला छौँ र आइसी प्रब्लम हुन्छ नि आइसी हामी चेन्ज गर्नेवाला छौँ र यो के रहेछ पहिला म एकचोटि कम्प्युटरमा यो डी थिचिन्छ थिच्दैन म यो पनि देखाउनेवाला छु। देखाइसकेपछि यसलाई हामी पहिला डिसेबल गर्छौँ र त्यसपछि यसमा के प्रब्लम छ हामी यसमा हेर्नेवाला छौँ। डीले प्रेस भएको छैन एकचोटि हेरौँ हामी, त्यसपछि हामी यसलाई डिसेबल गरिकन यसको डिबेट गर्नतिर लाग्नेवाला छौँ। यो भयो मेरो कम्प्युटरको स्क्रिन, यसलाई यहाँनिर राखौँ। यो भयो र अब यसमा हामी एकचोटि टाइप पनि गरेर हेरौँ। ए प्रेस भइरहेछ, एस प्रेस भइरहेछ, डी प्रेस भएको छैन, एफ प्रेस भइरहेछ, अरू सबै प्रेस भइरहेछ तर यो डीले काम गरेको छैन। यसकारणले आज हामी यो रिपेयर गर्न जाँदैछौँ। यो डी वान की चाहिँ प्रेस भएको छैन, अरू सबै प्रेस हुन्छ। यो स्विचको प्रब्लम हो कि पिसिबी बोर्डमा नै रहेको जुन यो चलाउनको लागि राखेको त्यो सिस्टम आइसी हुन्छ त्यो प्रब्लम हो। हामी हेर्न जाँदैछौँ। KB-823 माने 823 मोडल यो जुन नोपुस ब्रान्डको चाहिँ यो मेकानिकल किबोर्डको चाहिँ जम्मा एउटा डीले प्रेस मात्रै नहुने हो। यो टचिङ गर्ने स्विच यो जुन हाम्रो प्रेस गर्ने स्विच यसमा चाहिँ आवाज आइरहेको हुन्छ। यो एउटा आवाज आउने एउटा चाहिँ आवाज नआउने छ, यो किटिकिटिको आवाज आउने। यो हामी चेन्ज गरेर हेर्नेवाला छौँ। यो सक्सेस हुन्छ कि हुँदैन आजको हाम्रो भिडियोमा हेर्नेवाला छौँ। र मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरू मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानल चाहिँ सब्स्क्राइब गरिदिनु, साथै बेल आइकन पनि प्रेस गरिदिनु होला। पहिलासम्म हामी यो की नै चेन्ज गरेर हेरौँ। मलाई लाग्छ कीमै प्रब्लम हो, किनभने सबै चलाएको छ नि एउटा कीले मात्रै नचल्नु भनेको की नै प्रब्लम हो। त्यही कारणले चाहिँ हामी यो कीकै लागि भनेर चाहिँ यो कसरी चेन्ज गर्ने भनेर चाहिँ मैले यो भिडियो लिएर आएको छु। पहिला यसलाई डिसाइड गरौँ र प्रब्लम के रहेछ हामी हेर्नेवाला छौँ। मेरो च्यानलको सानो इन्ट्रोपछि चाहिँ फेरि म यसलाई सुरुवात गर्नेवाला छु। पहिला सुरु डिसेम्बर गरौँ, यसलाई छिटो डिसेम्बर गरौँ र प्रब्लम के रहेछ हामी त्यसपछि हेर्नेवाला छौँ। यसरी चाहिँ हामीले यसलाई डिसेबल गऱ्यौँ। डीको समस्या हो, स्विच चाहिँ प्रेस भएको छैन। अब यो यसको लागि हामी पहिला यो चेन्ज गरेर छौँ। नभएको खण्डमा चाहिँ यो सिस्टममा यो आइसी हो, मसँग उपलब्ध भएछ भने म यो चेन्ज गर्नेवाला छु। नभएको खण्डमा चाहिँ यसलाई पछि रिपेयर गरौँ होला। पहिला सुरु हामी यसलाई डीको चाहिँ यो जुन स्विच नै एकचोटि चेन्ज गरेर हेरौँ। यसको लागि यो दुईवटा हो, दुईवटालाई चाहिँ सोल्डिङ आउट गरौँ। यो चाहिँ निकाल्यौँ, सोल्डिङ गरेकोले हामीले क्लिन गऱ्यौँ। अब यहाँबाट चाहिँ यसलाई माथि तानौँ, बाहिर निक्ल्यो। यो जुन यो स्विच छ यो हामीले बाहिर निकाल्यौँ। यो ड्यामेज भएको यसलाई हामीले साइडमा राखौँ र मैले यसको ठाउँमा यो अर्को स्विच लिएको छु, यसमा राखौँ हामी। त्यसपछि यसलाई हामी सोल्डिङ गरौँ। यसलाई सोल्डिङ गरेर एकचोटि हामीले चेक गरौँ सोल्डिङवाला भयो। कुनै किबोर्डमा चाहिँ यो सिर्फ हामीले माथिबाट नै हामीले यसलाई लिङ्गाल्न मिल्छ। यसमा हामीले नयाँ चेन्ज गऱ्यौँ। स्विच लगाएपछि हामीले एकचोटि चेक गरौँ। हामीले कम्प्युटरमा कनेक्ट गऱ्यौँ, गरिसकेपछि यसले डीले काम गरेको छैन भनेपछि यो स्विच ठिकै छ। अब यो स्विचलाई हामी निकालेर यही स्विच नै हालौँ। अब हामी यसलाई निकालौँ, निकालेर यसको पहिलाकै स्विच ठिक छ। निकाल्यौँ, निकालेपछि यसलाई बाहिर निकालौँ। यो स्विच नै ठिकै छ, यो स्विच नै हामी यसमा लगाउँ। पहिला सुरु यसमा कनेक्सन आएको छैन, यसलाई हामी एकचोटि चेक गरौँ।
यो यसमा आइरहेछ यसबाट यसमा आयो अब यसको यहाँनिर आइरहेछ यसको आइसीमा नै आउनुपर्छ यता आएको छैन यता नै आएको छैन यता नै आएको छैन यता नै आएको छैन भनेपछि अब हामीले यसको जुन वे छ यो वेलाई हामीले हेर्नु पर्यो यो वे यहाँबाट यता आयो यहाँबाट यसरी आयो यहाँबाट यसरी आयो यहाँबाट अलिकति यसलाई प्रिन्टलाई हामीले खुर्कौँ यसलाई थोरै हामी प्रिन्ट खुर्कौँ यसको यो भाग भइहाल्यो त्यसपछि यहाँबाट आयो यहाँ आयो यहाँबाट यहाँ आयो यहाँ पनि अलिअलि यो प्रिन्टलाई कसरी चाहिँ हामीले ट्रेसिङ कसरी गर्ने भन्दाखेरि यहाँबाट यो यहाँसम्म ठिक छ यहाँबाट यहाँ आएको छ यो लाइन भइहाल्यो यो लाइन पछि हामीले हेर्दै जाँदाखेरि यसको यहाँनिर पनि छ यो लाइन हो अब यसलाई हामी एकचोटि चेक गरौँ कहाँसम्म चाहिँ आएको छ जस्तै मानिलिउँ यहाँबाट यहाँसम्म आछ यहाँबाट यहाँसम्म आएको छैन यहाँबाट पनि आएको छैन यहाँ नै आएको छैन र यसको यहाँ छैन भनेपछि यहाँबाट यसको यहाँ आएकै छैन हेरौँ एकचोटि यहाँसम्म ठिक छ हेर्नु यहाँबाट यता ठिक छ भनेपछि यहाँबाट यता यो आइसीमा नै आउनै पर्छ यो आइसीमा कुनै न कुनै लेगमा आउनै पर्छ भनेपछि त्यो तल्लो भाग यो सबै तल्लो भाग छ भनेपछि यो तल्लो भागमै आउँछ ए यसमा यहाँदेखि यहाँसम्म आइरहेछ यो यहाँदेखि यहाँसम्म आइरहेछ तर यहाँदेखि चाहिँ यो जुन यो लाइन छ यसको यहाँदेखि यहाँसम्म यो आएको छैन भनेपछि यो बिचमा नै ब्रेक भएको छ यहाँबाट यहाँ छैन लाइनै छैन यसरी यहाँदेखि यहाँसम्म लाइनै छैन अब हामी यहाँबाट एउटा यहाँ जम्पर दिउँ जम्पर दिइसकेपछि के हुन्छ हेरौँ मैले एउटा जम्पर वायर लिएको छु र यसलाई हामी यहाँनिर चाहिँ यसमा कनेक्सन गरौँ यहाँनिर सोल्डिङ गरौँ एउटा यहाँनिर सोल्डिङ भइहाल्यो त्यसपछि एउटा यसलाई यहाँनिर सोल्डिङ गरौँ गरिसकेपछि यसलाई नै हामी यहाँनिर सोल्डिङ गरौँ यहाँ एउटा सोल्डिङ गरौँ यसलाई यहाँनिर सोल्डिङ अब यसलाई हामी यसलाई निकालौँ निकालिसकेपछि फेरि एकचोटि हामी चेक गरौँ पछि यहाँदेखि यहाँसम्म लाइन छ यहाँदेखि यहाँसम्म लाइन छ र यसको यो लेगको यो यसबाट चाहिँ काउन्टिङ 1 देखि काउन्टिङ भइसकेपछि यसको यहाँनिर आउनु पर्यो आएको छ अब यो ओके भएको छ अब हामी यो पुरानो जुन यो स्विच थियो माथिपट्टिको यो ब्रोकन भएको यो स्विच नै हामी यसमा लगाउनेवाला छौँ यहाँ लगायौँ लगाइसकेपछि यसलाई हामी सोल्डिङ गरौँ अब यो काम गरी नेक्स्ट हेरौँ त्यसपछि म कम्प्युटर स्क्रिनमा लिएर जानेवाला छु यो कनेक्सनमा क्याप्स सक्ल अफ गर्दै यो डिडी प्रेस भएको छ यो सबै प्रेस भएको छ यसरी चाहिँ हामीले यसलाई रिपेयर सक्सेस गरेको छौँ र यसको खास प्रब्लम भनेको यो जुन पहिलाको यो जुन हामीले की प्रब्लम छ कि भनेर हामीले चेक गऱ्यौँ तर यो की ठिकै रहेछ यसो मैले नयाँ लिएको थिएँ मैले यसलाई रिमुभ गरेर फेरि यो नै यसकै पुरानै हालेको छु यो काम भइरहेको छ अनि यसमा चाहिँ खास प्रब्लम भनेको जुन यसको लाइन छ लाइन यहाँदेखि यहाँसम्म चाहिँ ब्रेक भएको छ र हामीले यसमा सानो जम्पर यहाँदेखि यहाँसम्म दिएको छौँ किनभने यसको जुन यो पिनको चाहिँ हाम्रो यो जुन आइसीको यो नम्बर पिनमा चाहिँ आउने हो यहाँदेखि यहाँसम्म कनेक्सन थियो तर यहाँदेखि यहाँसम्म कनेक्सन नभएर चाहिँ हामीले यहाँदेखि यहाँ जम्पर हानेर यसलाई हामीले रिपेयर गरेको छौँ पुरानै स्विचमा मेकानिकल किबोर्डलाई चाहिँ हामीले रिपेयर गर्न सक्छौँ नपोस मोडल नम्बर KB-823 मोडललाई चाहिँ हामीले रिपेयर गरेको छौँ गरिसकेपछि मैले सबै ब्याक गरेँ यो सबै ब्याक हुन्छ यो ब्याक भयो अब मैले क्यू थिचेँ ए थिचेँ एस थिचेँ डी थिचेँ डी प्रेस भइरहेछ अब यो पहिला डी प्रेस भएको थिएन भने अहिले डी प्रेस भएको छ एसएस डिडिडी त्यसै चाहिँ हामीले यसलाई चाहिँ रिपेयर गऱ्यौँ यसको चाहिँ खास हामीले यो स्विच चाहिँ प्रब्लम हो कि भनेको तर स्विच प्रब्लम होइन रहेछ कनेक्सनबाट चाहिँ जुन सिस्टम आइसीसम्म पुग्नुपर्नेमा चाहिँ बिचमा चाहिँ ब्रेक भएको रहेछ यो मैले चाहिँ जम्पर दिइकन हामीले यसलाई
रिपेयर गरेको छौँ कम्प्युटरमा पनि चेक गरौँ यो रिपेयर भएर सक्सेस भएको छ भन्दै मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला साथै नयाँ भ्युअर्सहरू मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला साथै बेल आइकन पनि प्रेस गरिदिनु होला यस्तो भिडियो चाहिन्छ प्लिज कमेन्ट गरिदिनु होला कमेन्ट अनुसारले मैले नयाँ भिडियो लिएर आउने प्रयास गर्नेवाला छु यो चाहिँ अब यो प्याकिङ गर्दाखेरि भिडियो धेरै लामो हुने भएर चाहिँ म यसलाई यतिमै नै एन्ड गर्नेवाला छु भन्दै अर्को भिडियोमा चाँडो भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु